अरू देशको लागि भन्नुहुन्छ भने हाम्रो देशमा उनीहरूको राष्ट्रिय स्वार्थ पोलिटिकल के, जलस्रोतमा यस्तो भयो उस्तो भयो भनेर भन्ने, त्यसको परिधि त्यसको पृष्ठभूमि के त, चाइनाको होस् अथवा इन्डियाको होस्, यो देशमा बन्ने सरकार उनीहरूले भनेको लाइनबाट जाओस् भन्ने स्वार्थ हुन्छ, त्यो चाहिँ डेफिनेसनै हो। हाम्रो कुरा सुनिदिने सरकार बनोस् त्यहाँ, अरू कुरो मतलब छैन। सुनिदिने सरकार बनेन भनेदेखि चाहिँ त्यसलाई कसरी ह्यान्डल गर्ने उहाँले सुरु गर्नुहुन्छ। अब हाम्रो स्वार्थ भनेको नेपालमा एउटा डेमोक्रेटिक पोलिटी, भाइब्रेन्ट डेमोक्रेटिक पोलिसी आओस् र नेपाली जनताले आफ्नो राष्ट्रिय स्वार्थ, आफ्नो इन्ट्रेस्टलाई डिफाइन गरेर त्यसलाई अगाडि बढाउन सकुन्, त्यो हाम्रो पोलिटिकल स्वार्थ हुन्छ, हाम्रो सिस्टमले गर्नुपर्ने त्यही हो। अब इकोनोमिक स्वार्थमा हाम्रो सबभन्दा धेरै व्यापार भन्नु सबै कुरो भारतसित हुन्छ, त्यसैले भारतको लागि पनि हामी एउटा $7 billion एउटा बजार हौँ, यो बजार कायम रहोस् भन्ने पनि उसको स्वार्थ हुन्छ, इकोनोमिक स्वार्थ। र हाम्रो स्वार्थ भनेको हाम्रो त्यो बजारलाई पनि हामीले पनि लिन सकौँ भन्ने स्वार्थ हुनुपर्ने हो, त्यो स्वार्थलाई हामीले उपेक्षा गरेको छ। म योभन्दा बढ्दा केही भन्दिनँ, तपाईँ टोटल्ली नेग्लेक्ट गरेको छ, कामै गरेको छैन, जसले गर्दाखेरि 100 रुपियाँमा 90 रुपियाँ इम्पोर्ट, 10 रुपियाँ एक्सपोर्ट, चाइनासित पनि त्यस्तै भएर गइरहेको छ अहिले, इन्डिया मात्रै होइन। अरू इकोनोमीमा आउँदाखेरि तपाईँको एउटा ट्रेड एन्ड इन्भेस्टमेन्टको कुरो आयो, ट्रेड एन्ड इन्भेस्टमेन्टमा हाम्रो स्वार्थ बाहिरको इन्भेस्टमेन्ट आओस् भनेर होइन, त्यो स्वार्थ पूर्ति हुन्छ त। अहिले 1 वर्षमा 43 मन्त्रीमण्डल चेन्ज गर्नुपर्ने भइसकेपछि कसले आउँछ यहाँ, यहाँ पोलिटिकल रिस्क कहाँ पुग्यो? अब हरेक महिना जस्तो अब विश्वासको मत लिनुपर्ने थियो होइन। अहिले पनि म सुन्दै थिएँ तपाईँको करिब भएको 1 महिना भोग्यो अरे नयाँ सरकार, हुन त प्राइम मिनिस्टर त उहाँ नै हुनुहुन्छ प्रचण्डजी, नयाँ सरकार त्यो पनि फेरि विदावादी हुने हो कि भन्ने डर चाहिँ मिडियामा, मेनलाइन मिडियामा आउन थालिसकेका छ। नहोस्, मेरो शुभकामना त्यही हो, अति हुन्छ त्यो चाहिँ। यस्तो बेलामा कसले आउँछ यहाँ लगानीको लागि, यसलाई चेन्ज गर्ने, यसलाई स्टेबिलिटीमा लैजाने हामीले के काम गरेछौँ त, पार्टीजहरूले गरेका छन् त, ठुल्ठुला पार्टी भन्नेले यो कारणले गर्दाखेरि आयो, चाहे काङ्ग्रेसको बसेको बेला होस्, चाहे एमाले बसेको बेला होस्, चाहे माओवादी बसेको बेला होस्, यहाँ इन्भेस्टमेन्ट बाहिर आइरहेको छैन, बाहिरबाट यहाँ हरेक 2072 सालमा हामीले भनेर नेपालमा अब राजनीतिक स्थिरता भयो, सब कुरो आयो, अब वी आर अन द पाथ टु प्रोग्रेस एन्ड प्रोस्पेरिटी हामीले प्रमिस गरे होइन। तर यो बेलामा, यो बेलामा हामीले यति सरकार यति अनस्टेबल गरायौँ, नेपालले केही इनिसिएटिभ लिनै सक्दैन, नेपालका नेताहरूले कुनै कामै गर्न सक्दैनन्, भोलि सरकार पर्सि सरकार हिँड्ने हो कि के हो, सधैँ सरकारको थमौतीको लागि। इन्डियामा हेर्नु 10 वर्ष मोदीको सरकार स्टेबल सरकार छ, फरेन इन्भेस्टमेन्ट आइरहेको छ, किन भनेदेखि विश्वास बढेर गएको छ, नेताहरूमा विश्वास बढेर गएको छ, सरकार काम गर्छ भन्ने, फङ्सनिङ सरकार छ भन्ने मान्छेको मनमा भावना बढेर गएको छ, त्यसैले फरेन इन्भेस्टमेन्ट आउनु खोजेको छ। चाइनामा त्यही हो, चाइना कम्युनिस्ट कन्ट्रीमा किन त्यत्रो क्यापिटलिस्ट कन्ट्रीबाट पैसा गयो त, वाइ, रुल्स एन्ड रेगुलेसन्स केही भएर नै होला, केही स्टेबिलिटी भएर नै होला, हामी कहाँ मेन थिङ वी हेभ लस्ट पोलिटिकल स्टेबिलिटी इन दिस कन्ट्री, र विदाउट पोलिटिकल स्टेबिलिटी यु क्यानट हेभ फरेन इन्भेस्टमेन्ट्स, आउन सक्दैन, विकास हुन सक्दैन, नेताहरूको मन पनि बलियो हुन सक्दैन। त्यसकारण यसको मतलब के त भनेर भन्दाखेरि नेपालको संविधानमा परिवर्तन, अब दिस इज ए मेजर इस्यु, अब समानुपातिक भन्नुभएको छ, समानुपातिकलाई समानुपातिक होइन, अस्थायी पातिक हो, त्यो सरकारलाई सधैँ अस्थायी गरिदिने, त्यसको मर्मलाई हामीले बुझेका छौँ त, समानुपातिकको मर्मलाई त्यो त बुझेको छैन, संविधान त 1000 पेजको संविधान लेखे पनि त्यसको मर्मलाई नबुझिदिने हो भनेदेखि के काम लाग्छ र। यो इन्स्टेबिलिटीलाई करेक्सन गर्नको लागि द कन्स्टिट्युसन हेज टु बी चेन्ज्ड।